कला संगीत र साहित्यको विविध सन्दर्भ अनुभूतिको एउटा आकार हो सिर्जना बिम्ब। नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता टीका श्रेष्ठ। सिर्जना बिम्ब कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सिर्जना अभियान समाज भक्तपुरको संयोजनमा भादगाउँ टेलिभिजनबाट प्रसारण हुने सिर्जना बिम्ब कार्यक्रम यहाँहरूले प्रत्येक शनिबार साँझ 7 बजे र सोही दिन राति 9 बजे हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा कला संगीत र साहित्यसँग सम्बद्ध विभिन्न स्रष्टाहरूका रचना वाचन प्रकाशन आदिलाई स्थान दिइनेछ। अत यहाँहरूले आफ्नो सिर्जना वाचन प्रकाशन आदि उपलब्ध गराएर सहयोग गरिदिनुहुन अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार। नमस्कार। यहाँलाई हाम्रो सिर्जना बिम्ब कार्यक्रममा स्वागत छ। मेरो पनि नमस्कार सबै दर्शकहरूलाई, मेरो तर्फबाट नमस्कार। म उहाँको थोरै परिचय दिन्छु। स्रष्टा नवराज शर्माको जन्म विक्रम सम्वत 2010 साल माघ 7 गते वीरगन्जमा भएको हो। वीरगन्जमा नै शिक्षा दीक्षापछि उहाँ रोजगारको सिलसिलामा विभिन्न जिल्लामा पुग्नुभयो भने अवकाशपछि हाल उहाँको बसाइ भक्तपुरमा रहेको छ। विद्यार्थी जीवनमा उहाँले कथा कविता लेख्नुभयो। 2028 सालको असारमा गोर्खा पत्रमा उहाँको इन्द्रेणी शीर्षकका कविता छापियो भने 2030मा अभिनव साहित्यिक पत्रिका तनखा शीर्षकमा लघुकथा प्रकाशित भयो। त्यसपछि रोजगार र अन्य कारणले लेखन छुट्दै गयो। 2075 सालदेखि उहाँ पुनः साहित्यतिर लाग्नुभयो। सामाजिक सञ्जालको फेसबुकमा उहाँ लघुकथा पोस्ट गर्न थाल्नुभयो। उहाँ सक्रिय रूपमा लघुकथा लेख्न र पोस्ट गर्न थाल्नुभयो र भर्खरै सञ्झ्याल शीर्षक लघुकथाको सङ्ग्रह प्रकाशित पनि भएको छ। सञ्झ्याल लघुकथा सङ्ग्रहमा 69 वटा समसामयिक विषयमा लेखिएका लघुकथाहरू छन्। उहाँको लघुकथाबारे विभिन्न स्रष्टाहरूले विचार व्यक्त गरेका छन्। यहाँ भने सोही पुस्तकमा खेमराज पोखरेलले लेख्नुभएको एउटा भनाइ राख्छु। यो सञ्झ्यालभित्र समेटिएका लघुकथाहरूको रूपविधानले मानक विशेषतालाई पछ्याएको छ। चुस्त दुरुस्त तथा चतुरताका साथ बुनिएका छन् लघुकथा। शीर्षकदेखि समापनसम्म आइपर्ने तहगत खुड्किलो मजाले पार गरेका छन् लघुकथाले। अर्थात् नवराज शर्माको लघुकथा लेखनीको शिल्प मानकान्मुख छन्। माथिका आधारमा हेर्दा नवराज शर्माको जिन्दगीको भोगाई वीरगन्जको तत्यानदेखि काठमाडौँको ठिहिरियासम्म र अमेरिकाको हिउँको आँगनसम्म रहेको छ। जति जति सर्जक बाँचेको धरातलमा विविधता थपिँदै जान्छ, उति उति सर्जकका सिर्जना सिरुपाते आकारमा तिखारिन्छन् र कथ्यको व्यापकतामा पुग्छन्। त्यसैले उनका लघुकथामा विविधता मात्र होइन, जीवनका तीक्ष्णता पनि पाइन्छ। तपाईँले धेरै अगाडि 2028-29 सालतिरै साहित्यमा कलम चलाउनुभयो र कारणवश छोड्नुभयो। यता आएर केही वर्षदेखि पुनः लेख्न पनि थाल्नुभयो। फेरि लेखनमा आउने संयोग कसरी जुरियो तपाईँलाई? पहिला सुरुमा 28-29 सालतिर कविता लेखियो, अनि साथीहरूको सङ्गतले गर्दाखेरि लेख्ने हुन्थ्यो। त्यति बेला केही पढ्थ्यौँ, केही लेख्यौँ भन्ने पनि हुन्थ्यो। त्यही भएर कथाहरू लेख्यो, कविता लेखियो, अनि पछि साथीहरूको सङ्गत पनि छुट्यो। त्यति बेला सामूहिक सङ्कलन अभिनव भनेर हामीले निकाल्थ्यौँ, त्यहाँ बिरन्दमा साथीहरू निकाल्थे। त्यसैमा त्यसैको लागि हामीले लेख्नुपर्ने हुनाले लेखाइ पनि हुन्थ्यो। पछि साथीहरूको सङ्गत पनि छुट्यो, पढाइ सिद्धियो, सर्भिसमा आइयो, बाहिर बाहिर बसियो। बाहिर बस्दाखेरि के हुन्छ भने अब हामीलाई लेखेर सुरु सुरुमा लेख्नेलाई खुराक नपुग्ने, साहित्यिक खुराकहरू पाइन्थेन। दुर्गम ठाउँमा बसिन्थ्यो, कहिले म्याग्दी पुगिन्थ्यो, कहिले नवलपरासीको गाउँहरू पनि बसियो, होइन धेरै जस्तो गाउँमै बसियो। अनि त्यहाँ कुनै पनि चिज उपलब्ध नहुनाले त्यो वातावरण नभएपछि अनि लेख्न पनि छुट्यो। तर 75 सालमा आएपछि लघुकथा कुनोमा सामाजिक सञ्जालको लघुकथा कुनो भन्ने पानामा जाँदाखेरि जाने त्यहाँ देखेँ मैले लघुकथा लेखिरहेको मान्छेहरूले, अनि मलाई पनि केही लेख्नु त पहिला चाहिँ भनेर चाहिँ लेख्ने चाहिँ नि प्रेरणा आएको थियो। त्यति बेला मैले पहिला 30 सालमा 3 लघुकथा लेखेको थिएँ। 3 मध्ये 2 लघुकथा यो किताबमा छ, एउटा चाहिँ छैन। तपाईँलाई फेरि लेखनमा
कसरी आउनु भयो के कारणले चाहिँ तपाईलाई लघुकथामा फेरि आकर्षित गरियो त त साहित्यको त साहित्यतिर चाहिँ नै पहिलादेखि नै चाख लाग्थ्यो आफूलाई होइन पढ्ने किताबहरू त्यो हुन्थ्यो वातावरण त्यस्तै थियो अनि आमाले पनि चाहिँ त्यो कविताहरू होइन यो भजन सजन लेख पहिला त बुढाबुढीले त्यही भजन लेख्थ्यो धेरै जस्तो आमाबाट पनि प्रभावित हुनुभयो अनि त्यो भएपछि के लेखौँ त म पनि भनेर चाहिँ होइन लेखेको हो पछि छुटे पनि आखिरमा त्यो त भावना त मनमा रहिरहन्छ अनि सङ्गत पाएपछि ए लघुकथा कुन आयो सामाजिक सञ्जालमा अनि अरू पानाहरू पनि खुल्यो अनि त्यहाँ धेरै देखेपछि लेखिरहेपछि म पनि केही लेख्यौँ लेखिन सकिन्छ कि भनेर लेखेँ त सुरु सुरुमा त गाह्रो हुँदो रहेछ छुटेपछि त्यसलाई चाहिँ धेरै टाइम लाग्छ त्यही भएर चाहिँ त्यस्तै प्रेरणा पाएर नि लेखेँ हो मैले नत्र त्यो सङ्गत भए सायद म लेख्दिनँ होला आख्यान अन्तर्गत तपाईँ लघुकथालाई कसरी परिभाषित गर्नुहुन्छ लघुकथामा कस्तो हुन्छ भने हामीले सुरु सुरुमा लेख्दाखेरि त्यति बेला विधानहरू थिएन सानसानो कथा भनेर चाहिँ लेख्ने तर चाहिने के भन्नु प्रभावकारी ढङ्गले त्यसको समापन हुनुपर्छ भन्ने चाहिँ नि मलाई सोच पहिलादेखि नै थियो होइन अनि हामी त्यति बेला लघुकथा चाहिँ नेपालबाट भनौँ हाम्रो देशबाट निस्केको लघुकथाहरू म बिरुवामा बस्दाखेरि प्रायः चाहिँ नेपाली किताबहरू कम पढिन्थ्यो कम पाइन्थ्यो कम पनि पढिन्थ्यो किनेर पनि पढाउन सकेन अवस्था हुन्थेन लाइब्रेरीमा गएर पढ्थ्यौँ र धेरै जस्तो हिन्दीकै चाहिने त्यहाँ थियो कुराहरू साहित्यिक भनौँ पत्रिकाहरू अरू पत्रिकाहरू माहौलै त्यस्तै थियो अनि त्यति बेला चाहिँ नै सारिका भन्ने हिन्दी पत्रिका लघुकथा देख्थेँ मैले छोटो छोटो कथाहरू लेखेर लघुकथा हुन्थे कुनै राम्रै हुन्थ्यो कुनै साधारण हुन्थ्यो अनि त्यस्तो चाहिँ यति त हामी पनि लेख्न सकौँला नि भनेर चाहिँ त्यो लघुकथा लेख्न लागेको हो अब अहिले परिभाषा बन्यो उठान चाहियो त्यसलाई राम्रो अनि त्यसको चाहिने परिवेश चाहियो होइन अनि इन्डिङ पनि चाहिँ समापन पनि राम्रो हुनु पऱ्यो भन्ने भयो झट्का लाग्ने किसिमको हुनु पऱ्यो अथवा केही त्यसले चाहिँ आफ्नो के भन्न खोजेको त्यसलाई चाहिँ मैले प्रभाव गर्ने प्रभावकारी किसिमले चाहिँ समापन गर्ने त्यस्तो किसिमको भएको हुनाले त्यो विधान अन्तर्गत गरेर लेख्ने भनेर चाहिने भनेको हुनाले यसो हेर्नु साहित्यमा एक किसिमले चाहिने यो परिकारमा चाहिने त्यो अचार हुन्छ नि ट्वाक्क लाग्ने त्यस्तो सायद तर साहित्यिक त फेरि चुटकुला होइन कि साहित्यिक किसिमले त्यसमा केही थिम पनि हो केही भन्ने आफैमा पूर्ण छ छोटो कथामा के हुन्छ भने यसमा एउटै परिवेश हुन्छ प्राय होइन एउटै परिवेश राख्नु भन्छ हुन त सुरुमा हामीले लेखेको कथाहरू एउटै परिवेशमा छैन त्यतिखेर फेरि त्यसमा समापन ट्वाक्कै हुनुपर्छ भने जरुरी छैन छोटो कथामा सामान्य कुरा भनेर समापन गर्न सकिन्छ जस्तो कथामा कथामा एउटा मान्छेको बारेमा उसले कुनै कुरा भन्छ भने अलि लामै किसिमले धेरै कुरा समेटिया हुन्छ र लास्टमा चाहिँ उसले शिक्षा त सबैले दिन खोज्छ तर लघुकथा जस्तो इन्ट्रेस्टिङ चाहिने हुन्छ जस्तो मलाई लाग्दैन ल त्यो समापन पनि त्यति राम्रोसँग हुन्छ भने प्रभाव दिए पनि त्यो किसिमले प्रभाव हुँदैन चट्ट दिमागमा लाग्ने किसिमले कुनै चिजले ठ्याक्कै केही भन्न खोज्यो भने ठ्याक्कै हो रहेछ भन्ने हुन्छ नि त्यस्तो किसिमको चाहिँ हुन्छ लघुकथा अनि अर्को कुरा के हुन्छ भने अहिलेको बेलामा जब मान्छेलाई समयको कमी छ त्यो बेलामा चाहिँ ठुल्ठुलो मोटो मोटो किताब पढ्दा मान्छेलाई समय हुँदैन यो त एक मिनट दुई मिनटमा पढ्ने हो कतै जानलाई एउटा किताब बोकेर गयो काम छैन एक मिनट हेऱ्यो त्यसले गर्दा नै यो प्रभावकारी भएको हो अर्को कुरा यसको चाहिने जुन व्यक्त गर्ने शैली छ त्यो कथाहरू लघुकथा भन्दा भिन्दै किसिमको हुन्छ एउटै परिवेशमा भन्ने धेरै के अरे यो उहरू पात्रहरू धेरै नहुने थोरै हुने र चाहिँ के भन्न खोजेको त्यसलाई चाहिँ घुमाएर भन्ने र एकातिरबाट बग्दा बजे स्वाटै अर्कोतिर मोडिने यसको हुन्छ त्यस्तो चिज चाहिँ कथा र छोटा कथाहरूमा प्राय देखिँदैन त्यसैले लघुकथाको चाहिँ आफ्नै किसिमको महत्त्व छ लघुकथा लेख्न तपाईँलाई कस्तो विषयले बढी प्रभावित पार्छ किनभने राजनीति राम्रो भएन भने समाज र देशले विकास र निकास पाउँदैन भन्ने मेरो सोच छ त्यसैले राजनीतिक उसमा जुन चाहिँ देखिन्छ कमीहरू कमजोरीहरू अथवा चाहिने बेथितीहरू
त्यसैको बारेमा चाहिँ मलाई लेख्न इच्छा मन लाग्छ छन्द मेरो यो उसमा सामाजिक कथाहरू पनि छ तर सङ्ख्यात्मक हिसाबले हेर्नु राजनीतिक परिवेशको कथाहरू धेरै छ साहित्यलाई राजनीतिले प्रभाव पार्ने रहेछ होइन त त्यसो भए पारेछ राजनीतिमा नलायो भने राजनीति यो अवस्थाले गर्दाखेरि त्यस्तो देखिन्छ यो देशको अवस्था हेर्दाखेरि यसलाई बिगार्ने चाहिँ नै मुख्य कारण राजनीति हो मलाई बिगार्ने सपार्ने सबै कुरा सायद पर्छ सपार्ने त राजनीतिले नै हो समाजलाई देशलाई किन हामी सम्पन्न हुँदाहुँदैन हामी अहिलेसम्म चाहिँ नै विपन्न अवस्थामा छौँ भनेपछि त यसलाई प्रभाव पारेको त राजनीतिले हो नि समाजलाई तपाईँ आफ्नो लेखनबाट कतिको सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट अब कस्तो हुन्छ भने सृजना भनेको आफ्नो सन्तान जस्तो हुन्छ सन्तानसँग सन्तुष्ट छ कि छैन भनेर परेको आमाबाउलाई सोध्यो भने उसले के भन्नुहोला त्यस्तो चाहिँ मलाई हुन्छ त्यसैले चाहिँ नै अब म त सन्तुष्ट छु पाठक कति सन्तुष्ट छ भन्ने किसिमको हुन्छ होइन र सबै अब सन्तानमा सबै एकै नासको हुन्छ भने जरुरी छैन कसैले बढी प्रभाव पारी हुन्छ आमाबाउलाई कसैले कम प्रभाव पार्छ तर माया त त्यतिकै हुन्छ होइन सन्तुष्ट भने चाहिँ फेरि यतिकैमा छु सन्तुष्ट भनेर यतिकै रोकिने होइन कि अरू पनि चाहिँ सृजना गर्दै जाने भन्ने हिसाबले हो मलाई ठिकै लाग्छ अझै निखार ल्याउनको लागि प्रयासरत हुनुहुन्छ हजुर तपाईँले 2030 सालमा एउटा लघुकथा लेख्नुभयो त्यसपछि 75 सालतिर आएर फेरि लघुकथा लेख्न थाल्नुभयो त्यतिखेर र अहिलेमा के कति फरक पाउनुभयो त फरक त धेरै फरक छ त्यही अघि भने नि मैले पहिला त कुनै परिभाषा यस्तो चाहिने कुनै मापदण्डै थिएन जसैले पनि सानो लेख्यो भने लघुकथा हुन्थ्यो एक लाइन लेख्यो भने एक पाना लेख्यो भने 250-300-400 लेख्यो भने जाने त्यसलाई लघुकथे भनेर छापेको देख्थेँ कि मैले अनि कथा पनि लेख्ने इन्ट्रेस्ट भएको हुनाले एक दुई तिनवटा कथा मैले लेखेँ गोर्खा त मेरो दुईवटा कथा छ 30 सालमा लघुकथा नै लघुकथा होइन कथा छ अनि त्यति बेला कथा लेख्दैन लघु कथाभन्दा लघुकथै ठिक लाग्यो भनेर चाहिँ त्यो हिसाबले लेखेको हो तर अहिले आएर त धेरै चेन्ज भयो भने अहिले लेख्न त गाह्रो छ त्यही पनि त्यसलाई चाहिँ नै अब प्रयास गरेर लेख्छौँ धेरै फरक छ फरक छैन पहिला जस्तो सजिलो चाहिँ नै छैन तर पहिलाको कथाहरू राम्रो छ लघुकथाहरू पुरानो पढिन्छ त्यसमा तर सबै राम्रो छ भनेर भन्न सकिँदैन जस्तो अहिले पनि सबै राम्रो छ भन्ने छैन होइन तर आफ्नो कथा पनि कहिलेकाहीँ चाहिँ नै यो त ठिकै लेखेछु भन्दाखेरि अर्कोले राम्रो छ भनेर चाहिँ त्यो समीक्षा गर्दाखेरि चाहिँ वास्तवमा राम्रो रहेछ भन्ने जस्तो लाग्छ कि फरक छ धेरै फरक भयो पनि सबै त्यसरी मैले यो आफ्नो किताबमा कालअनुसारको कुन बेला लेखेको कथाहरू हो त्यही अनुसार राखिरहेको छु त्यसले गर्दाखेरि चाहिँ कसरी विकसित हुँदै गइरहेछ लघुकथा भन्ने कुरा मेरो किताबले पनि देखाउँछ विकास भएको आधार कति रूपको छ त्यो सबै यसमा छ भर्खरै तपाईँको लघुकथा सङ्ग्रह प्रकाशित भयो यसको सार्वजनिकी पनि भयो यति लामो समयपछि सिङ्गो पुस्तक प्रकाशित भएकोमा कस्तो अनुभूति गर्नुभयो मलाई त धेरै खुसी लागेछ मलाई इच्छा थियो कथाको चाहिँ एउटा किताब लेखिहाल्नु लघुकथा भनेर तर यो अहिले चाहिँ छाप्ने बेला भएछ जस्तो मलाई लागेको थिएन तर खेमरा सरसँग सङ्गत भएपछि उहाँले भन्नुभयो ठिक छ तपाईँ पठाउनुहोस् हेर्नुहोस् दिनुहोस् मलाई कथाहरू म हेरिदिन्छु अनि त्यसपछि चाहिँ कस्तो छ के छ त्यसपछि म भन्नुहोला भनेर भन्नुभयो उहाँले अनि हेर मैले त मेरो राम्रो कथा छैन सर सरले पनि पढ्नु भएको होला नि भने होइन यस्तै हो कथाहरू छाप्नुपर्छ अलि राम्रो छनौट गरेर म हेरिदिन्छु भन्नुभयो अनि उहाँले पनि छनौट गर्नुभयो मैले पनि छनौट गरेँ र केही परिष्कृत गरेर त्यसलाई अनि निकाल्नु आएँ अनि उहाँकै प्रेरणाले गर्दाखेरि यसलाई किताब निकालिहाल्नु न भन्ने पनि भयो आफ्नो कृति निस्किँदा खुसी लाग्नु त स्वाभाविकै हो तपाईँको कृतिबाट तपाईँलाई सबभन्दा मनपर्ने एउटा लघुकथा सुनाउनुहोस् न त तपाईँकै आवाजमा सुनाऊ अब सबै कथा लेख्यो त आफूलाई त मनपर्ने नै भयो होइन त्यही पनि एउटा चाहिँ नै कथा धेरै चर्चित भइसक्यो मैले अस्ति पनि भनेको थिएँ पाठन गरेको थिएँ यहाँबाट अनि त्यसपछि अरू कथा पनि छ मलाई मन परेको एउटा चाहिँ सामाजिक कथा छ अव्यक्त भने सामाजिक किसिमको कथा हो यो पनि अर्को तृष्णा भन्ने कथा हो त्योभन्दा यो चाहिँ अलिक विशेष मनपर्छ तृष्णा भन्ने कथा छ त्यो चाहिँ मलाई मन परेको कथा हो तृष्णा नदीको दोभानमा एउटा ढुङ्गामाथि
सँगै बसेका थिए। सेतो पहिरन लगाएका थिए, एक दोस्रोलाई हेरिरहेका थिए। एउटा मुसुमुसु हाँस्दै थियो, अर्को केही सोचिरहे जस्तो गम्भीर थियो। तिमीले त राम्रै कमाई गरेका थियौ नि, होइन र? मुसुमुसु हाँस्नेले सोध्यो। 7 पुस्तालाई पुग्ने कमाएको थिएँ। जवाब फर्काउँदा पनि अर्को अझै गम्भीर थियो। आफू त पहिले पनि यस्तै, अहिले पनि यस्तै, ढिँडो जस्तै निस्तै। सोध्यो, के सोचिरहेका छौ त? 8 पुस्ताको चिन्ताले तनावग्रस्त भएका छौ कि क्या हो? होइन, गम्भीर मानले सेतो पहिरनमा केही खोजे जस्तो गर्यो। कहिले यता हेर्ने, कहिले उता छाम्ने गर्यो। के खोजेको? उसले पुनः मुसुमुसु हाँस्दै सोध्यो र फर्किरहेका मलामीहरूलाई निर्लिप्त भावले हेर्यो। गम्भीर मानको ओठमुख सुकेका थिए। उसले रुन्चे स्वरमा भन्यो, खल्ती खोजेको। यसरी समाप्त हुन्छ। भनेपछि यो कथामा मान्छेको तृष्णा, जुन कमाउने इच्छा हुन्छ, त्यो मरेपछि जाने मेटिँदैन रहेछ भन्ने जस्तो भावना, जति भए पनि नपुग्ने मान्छेलाई, त्यो भावको कथा हो। र यो दुईजना चाहिँ मरिसकेका व्यक्तिहरू हुन्, कुराहरूका सेतो पहिरन हो, कफन हो, कात्रो होइन, कात्रो लगाएको। तर यसमा सुरुमा त बुझिँदैन यो मरेका मान्छेहरू हुन। जब मलाई फर्किसक्यो भनेपछि पल्ल आउँछ भने ट्विस्ट लिन्छ यहाँहरूको कथाले होइन। र यसले कात्रोमा खल्ती खोजिरहेछ भने कत्रो तृष्णा रहेछ त्यो मान्छेलाई, कहिले पनि नहुने। अहिले पनि त्यस्तै देखिन्छ मान्छेहरू, जति भए पनि नपुग्ने मान्छेहरूको कमी त छैन। त त्यही भावले र हाम्रो अहिलेको चाहिने जुन परिवेशहरू छ, यो कुराहरू छ, त्यसैलाई यसले देखाउनु खोजेको छ। मान्छेको चाहिँ इच्छा असीमित छ र कहिले पनि अघाउँदैन जति भए पनि भन्ने कुरा यसले देखाउनु खोजेको हो। र यो मलाई मन पर्यो, किनभने यही धेरै देख्ने छोटो मिठो, एकदमै चोटिलो छ। अनि लोककथामा हुने चाहिँ मलाई लाग्छ यसमा त्यो चिजहरू पनि छ। पात्र पनि यसमा दुईजना छ। मलामीहरू भने त तिनीहरू त पछिको पात्रहरू हुन्, कतिजना छन् के छन् भने होइन, दुईजना के कुरामा एउटा थिम पनि छ। वास्तवमा मरिलाने त केही पनि छैन, जाने त सबै छोडेर जाने हो। तर तृष्णा भनेको मान्छेको कहिले पनि ऊ हुँदैन। एउटा साइकल चलाउनुले बाइक खोज्छ, बाइक चलाउनुले कार खोज्छ, कार चलाउनुले हेलिकप्टर, प्लेन चलाउँछ। मान्छेको तृष्णा त्यसरी बढ्दो हुन्छ। आखिरमा उपलब्धि त केही छैन, किनभने मरेर त उसले लाने होइन केही पनि, खानालाई र लाउनलाई त पुगेकै छ, किन यस्तो तृष्णा भन्ने पनि हो आफूलाई। त्यो आएको हुनाले त्यो लेखेको। अहिले सामाजिक सञ्जालमा लघुकथा निकै पोस्ट भएको देखिन्छ र किताब पनि लगातार छापिएका छन्। कस्तो लाग्छ तपाईँलाई? मलाई त राम्रो लाग्छ। मान्छेहरू भन्छ बाढी आयो भनेर, बाढी आएको बेलामा त माछा मार्न जाने मान्छे माछा मर्छ नि, माछा पनि त्यही बेला बाढी आएको बेलामा धमिलोमा माछा माऱ्यो भन्दा होइन। फेरि साहित्यमा पनि बाढी आएर के फरक पऱ्यो त? जस्तो समुद्रमा हामी जान्छौँ, समुद्रमा मोती कम हुन्छ, थोरै हुन्छ, पानी धेरै हुन्छ। यसो भन्दा समुद्रमा नजाने त मोती लिनु त समुद्रै जानु पऱ्यो नि त। अन्त त्यस्तै हो बाढी भनेको, त्यहाँ राम्रो चिज पनि निस्किन्छ, छान्ने आफूले पढ्ने छान्ने, साहित्यलाई त उत्साह प्रोत्साहन दिनुपर्छ लेख्नेलाई। अहिलेको परिवेश हेर्नु पाठक कम छ, किनेर पढ्ने संस्कृति छैन। त्यसमा पनि एउटा लेखकले आफ्नो साहित्य भनेर छाप्छ, पैसा खर्च गरेर ठाउँ ठाउँमा दिन्छ उसले पढोस् भनेर। त्यसमा पनि उसलाई हतोत्साहित गरेर बाढी आयो भन्नु त राम्रो कुरो होइन। त यो बाढी आयो भने पनि हेर्छु मैले, अग्रजहरूले प्रोत्साहन दिनुपर्ने, जुन अग्रजहरूले पनि त्यही भन्छन्। उहाँहरूलाई डर लाग्यो कि हाम्रो कुर्सी लिन्छ यिनीहरू भनेर, कि किन राम्रो चिज पनि निस्किन्छ नि त धेरै भएपछि, विषय नै भयो धेरै भएपछि राम्रो चिज निस्किन्छ। राम्रो चिज लिन सक्नु त अब आफू चाहिँ हाँस जस्तो हुनु पऱ्यो नि त, हिलोबाट पनि पानी पानी मात्रै तान्ने, त्यो गर्न सक्ने खुबी आफूमा हुनु पऱ्यो, त्यो गर्न सक्नु पऱ्यो। होइन भने बाढी आयो भन्नु त केही औचित्य छैन। मलाई त एकदम राम्रो लाग्छ, 25 वटा 50 वटा निकाल्नु के फरक पर्दैन, साह्रै राम्रो कुरा। अन्त हाम्रो 25 वटा थियो विमोचनमा। फेसबुकमा पोस्ट भएपछि आएका प्रतिक्रियाहरूलाई तपाईँले पुस्तकमा पनि राख्नुभयो। यसले पाठकलाई एक प्रकारले हौसला पनि दिन्छ, तर रचनासँगै प्रतिक्रियालाई राख्दा कथाको प्रभावकारितामा असर पर्दैन त? पाठक भन्नु र समीक्षक भन्नुमा चाहिँ अलिकति फरक के छ भने, पाठक चाहिँ सबै समीक्षक हुन सक्दैन,
तर समीक्षक त सबै पाठकै हुन् हजुर हैन किनभने नपढे त उले समीक्षा गर्न सक्दैन त्यसैले मैले त्यो राखेको भने उनीहरूलाई हौसला पाठकलाई त हुन्छ उनीहरूलाई पनि होस् न पढेर राम्रो लेख्यौँ भनेर किनभने एउटै कथामा विभिन्न किसिमको प्रतिक्रिया हुन्छ पाठकले दिएको कसैले के भन्छ कसैले के हुन्छ तर तिनटैको प्रतिक्रिया उसले सँगै पढ्यो भने उसले मैले लेखेको त ठिक रहेछ अथवा बेठिक रहेछ भन्ने पनि सोचोस् माने उसलाई पनि चाहिने यसरी लेख्नुपर्ने या यसरी बुझ्नुपर्ने कथाहरू भन्ने हुन्छ होइन अनि अर्को उसलाई प्रोत्साहन पनि हुन्छ अर्को के हुन्छ भने किताबभित्र उसको नाम छ प्रोत्साहन भनेको त्यो हो पाठकलाई उत्साह बढ्ने उसले अरू कथा पनि पढौँ न भनेर पाठक पनि मेरो बढ्ने भयो नि त्यो हिसाबले मैले त्यो राखेँ र आफूलाई पनि हुन्छ पाठकले लेखेको कुरा कहिलेकाहीँ चाहिँ आफ्नो कमीहरू पनि देखिन्छ नि कमी पनि देखिन्छ समीक्षकै पाइन्छ भने जरुरी छैन सुरुमा त पाठकै पाइन्छ नि त्यही पाठकलाई पनि राखेको पाठकको हौसला बढोस् उत्साह होस् र मेरो कथा फेरि पढेर फेरि चाहिँ प्रतिक्रिया दिउनु हुन मलाई पनि केही सिक्ने मौका पाइयोस् भनेर त्यो राखेको त्यसले चाहिँ असर चाहिँ राम्रै गर्छ जस्तो लाग्छ मलाई त्यसरी राख्यो भने त्यो कथाको अवमूल्यन जाने हुँदैन जस्तो लाग्छ असर पार्दैन होला कथामा बरु जाने लेखकलाई त्यसलाई कसरी सच्याएर अर्को कथाहरू लेख्दाखेरि कसरी जाने सचेत हुने भनेर बाटो देखाउँछ पाठकको प्रतिक्रियाले त्यो पनि लाग्छ निकै सोच विचार गरेरै राख्नुभएको छ त्यसो भए हजुर तपाईँलाई अब कस्ता लघुकथाहरू लेखौँ भन्ने लाग्छ अथवा समाजमा आफूले भोगेको देखेको मात्र लेख्नुहुन्छ कि त्यसभन्दा पनि फरक लेखौँ भन्ने सोच आउँछ कि आउँदैन अब फरक लेखिदियो भने चाहिँ फरक किसिमले लेख्नलाई अलिक अध्ययन बढी गर्नुपर्छ अब अध्ययन गर्दैछु प्रयत्न पनि गर्छु फरक लेख्ने तर मलाई धेरै प्रभाव चाहिँ आफ्नो परिवेशको आफ्नै वरिपरिको यिनीहरूले नै धेरै प्रभाव पारेको हुन्छ अब प्रभाव पार्ने एउटा परिवेशले हो एउटा आफूले अरूसँग पढेर सिक्ने अरूको किताब पढेर त्यसबाट हो त्यो दुइटै चाहिँ म गर्दैछु ट्राई गर्दै प्रयत्न गर्दैछु फरक पनि लेखौँ भनेर किनभने जहिले पनि फरक बाटोमा हिँड्ने मान्छे मात्रै चिनिन्छ एउटै बाटोमा हिँड्ने मान्छे त कहाँ चिनिन्छ र जस्तै भनौँ यो छ लेनको बाटोमा मान्छेहरू हिँड्छ त तमाम हिँड्छ कुनै गल्लीमा अथवा कुनै डिलबाट एउटै मान्छे हिँड्छ भने धेरैजनाको आँखा त्यस कहाँ हिँड्छ ए को मान्छे हिँडिरहेछ भने हेर्छ नि त्यसरी फरक बाटो छ भने राम्रो हो लघुकथाका लेखकहरू त बढेका छन् के पाठकहरू पनि बढेका छन् त के लाग्छ तपाईँलाई पठन संस्कृति त कम भएको हुनाले पाठक चाहिँ त्यति खासै बढ्यो जस्तो त लाग्दैन किनभने सामाजिक सञ्जालबाट जब हामीले प्रोत्साहन पाएर लेख्न लगायौँ भने मैले नेपालको मात्र होइन इन्डियातिरको पनि भारततिरको पनि सामाजिक सञ्जालमा हेरेँ लघुकथाकोमा त्यहाँ कुनै कुनैमा 64,000 पनि छ सदस्यहरू हजुर चारवटा पाँचवटा कमेन्ट पनि राम्रोसँग आउँदैन कुनै कुनै 25-30 आउँछ नत्र चाहिँ हुँदैन त्यहाँ त कमेन्ट गर्ने पाठक त्यहाँको त्यो हिसाबले त्यहाँ बढी लाग्छ यहाँ त तपाईँको कस्तो छ भने दुईवटा तिनवटा मुस्किलले हुन्छ त्यो मुस्किलले भएको भने कहिले हुन्छ नयाँ मान्छेको हुँदैन पुरानै पाठक अथवा चाहिँ लेखककै हुन्छ एउटा आफ्नो कथा लेख्ने र अर्को कथा पढेर चाहिँ कमेन्ट गर्ने मेरो पनि कमेन्ट गरोस् भनेर चाहिँ आशा पनि गर्ने त यो पैँचो तिरेको जस्तो पाठकहरू पनि धेरै छन् पैँचो तिर्नुपर्ने त्यसैले चाहिँ पाठकको सङ्ख्या वास्तवमा उल्लेखनीय चाहिँ हिसाबले बढेको चाहिँ छैन हामी कहाँ त्यही पनि नबढे पनि लेख्दै जानुपर्छ मान्छेले पढ्दै जान्छ भन्ने हुन्छ अनि एउटा एकचोटि एउटा मेरो कथा हो त्यो स्वार्थ भन्ने कथा हो डाक्टर हरिप्रसाद भण्डारीले समीक्षा गर्दाखेरि के भन्नुभएको थियो भने त्यो कथामा चारजनाले मात्रै कमेन्ट गरेछ चारजना त्यही तिन चारजनाले कमेन्ट गरेछ चारजनाले गरेको कमेन्ट उहाँले के भन्नुभयो यति राम्रो कथा लेख्नुभएको छ त्यो पनि जम्मा चारजनाले पढेछ भने चाहिँ त्यो पाठक त वास्तवमा कमै रहेछ नि त किन पढ्दैन नि यस्तो कथाहरू भनेर उहाँले भन्नुहुन्थ्यो त्यति बेला मलाई धेरै प्रोत्साहन पनि भएको थियो पाठक त वास्तवमा कम रहेछ उहाँले पनि जान्नुभयो होइन तर कथा राम्रो कथा लेख्दाहरू पनि छैन सामाजिक सञ्जालमा पनि पढ्दैन मान्छेले प्रायः कमैले पढ्छ त्यसैले पाठकको सङ्ख्या चाहिँ एकदम बढ्ने चाहिँ क्रम चाहिँ एकदम थोरै छ लेखक चाहिँ बरु बढेछ
तर आशा गरौँ लेखक बढेपछि राम्रो राम्रो भएपछि कुनै न कुनै एउटा पाठक बढ्छ किन पुस्तक नचाहिँ पाठकै हुँदैन पाठक बन्नलाई त पुस्तक कथाहरू चाहियो त्यसैले लेख्ने क्रम चाहिँ छोड्नु हुँदैन त्यसो भए विभिन्न खालका पाठकहरू भेट्नु भएको छ लघुकथा सम्बन्धी समीक्षकहरूको कस्तो प्रतिक्रिया पाउनु भएको छ ए लघुकथाको मेरो किताबको बारेमा कि लघुकथा सम्बन्धी लघुकथा सम्बन्धमा पनि राम्रो छ लघुकथा सम्बन्धमा समीक्षकहरू पनि धेरै लघुकथा लेख्नेहरू हुनुहुन्छ लघुकथा लेख्ने समीक्षकहरूको राम्रो प्रतिक्रियाहरू छ लघुकथामा त बाहिर चाहिँ जुन आउनुहुन्छ उहाँहरूले चाहिँ लघुकथालाई लघुकथा मान्नुहुन्न कथाको रूप हुनुहुन्छ हामी लघुकथा लेख्नलाई चाहिँ कथाको रूप होइन यो आख्यानको प्रविधा हो बेग्लै हो जस्तो उपन्यासको एउटा हुन्छ कथाको एउटा छ होइन त्यही कथाको चाहिँ नै उपशाखा जस्तो आउने साना कथा र छोटा कथा हो तर लघुकथा चाहिँ नै छुट्टै चाहिँ प्रविधा हो यो आख्यानको भनेर हामी भन्छौँ उहाँहरू चाहिँ त्यसरी समीक्षा गर्नुहुन्छ तर लघुकथाको चाहिँ नै हाम्रो जस्तो श्री ओम श्रेष्ठ रोदन हुनुहुन्छ अब बिजुर चालिसी हुनुहुन्छ हरिप्रसाद भण्डारी हुनुहुन्छ सबै उहाँहरू चाहिँ त्यसमा खेमराज पोखरेल हुनुहुन्छ सबै उहाँहरू लघुकथाकारै हुन् र उहाँहरूलाई चाहिँ राम्रो गरेर उहाँहरूले नीति नियम पनि बनाउनु भएको छ र समीक्षाहरू पनि राम्रो गर्नुहुन्छ राम्रो चाहिँ समीक्षा त्यसको चाहिँ पाइन्छ तर यसलाई लघुकथा मान्ने चाहिँ नै हाम्रा पुराना चाहिँ आख्यानकारहरू छन् उनीहरूलाई चाहिँ अलिक गाह्रो भइरहेछ समीक्षाहरूलाई पनि गाह्रो भइरहेछ यो शङ्कर लाइम्छानेको एब्स्ट्र्याक्ट र एउटा प्याज हो कि प्याज भन्ने छ नि त्यस्तै हो लघुकथा जस्तो आएको छ उनीहरू उहाँहरूको लागि साहित्यका विविध विधामध्ये आख्यान विधा अन्तर्गत पर्ने छोटो चोटिलो लघुकथाको बारेमा जानकारी गराएर अहिलेको एकदम व्यस्त समयमा जुन पठन संस्कृति हराइसकेको छ यो समयमा पनि हजुरले लघुकथाको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउनु भएको छ हाम्रो दर्शकवृन्दहरूलाई आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि अमूल्य समय दिएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ यसमा सिर्जना बिम्ब कार्यक्रम लगायत भातगाउँ टेलिभिजन आभार व्यक्त गर्दछ मलाई पनि यसरी समय दिएर बोल्ने ठाम दिनुभयो मञ्च दिनुभयो त्यसको लागि हामी पनि म पनि यो सिर्जना बिम्ब कार्यक्रमलाई भक्तपुर भातगाउँ टेलिभिजनलाई धन्यवाद भन्छु र आभार पनि व्यक्त गर्दछु र सबै दर्शकवर्गहरूसँग चाहिँ बिदा दिन्छु आदरणीय दर्शकवृन्द यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो यस सिर्जना बिम्ब कार्यक्रमलाई अझ सार्थक र प्रभावकारी बनाउँदै जनसमक्ष पुर्याउनको लागि यहाँहरूको राय सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ आगामी शनिबार अर्को श्रृङ्खला लिएर भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता टिका श्रेष्ठ बिदा हुन्छु धन्यवाद नमस्कार